तिम्रो हैसियत कहाँ छ जनतामा के छ हैसियत प्रतिनिधि सभामा के छ हैसियत तपाईँको गणतन्त्रवादी पार्टी कहाँ पुग्यो माधव नेपालजी तपाईँ त सत्तामा बसेर चुनाव लड्नु भएको थियो नमस्कार आदरणीय दर्शक वृन्द आजको प्रेसको यो अर्को एउटा भिडियो संवादमा यहाँहरूलाई धेरै स्वागत छ म रोहित भण्डारी दर्शक वृन्द पूर्व राजा ज्ञानेन्द्र शाहलाई चुनाव लड्नका लागि नेकपा एकीकृत समाजवादी पार्टीका अध्यक्ष माधव कुमार नेपालले चुनौती दिइसकेपछि यो विषय यति बेला सामाजिक सञ्जालमा पक्ष र विपक्षमा विभाजित भएको बहस भएको एउटा विषय बनेको छ कतिपयले पूर्व राजा ज्ञानेन्द्र शाहलाई त्यो चुनौती दिने हैसियत माधव कुमार नेपालमा नरहेको र यसले माधव कुमार नेपालको कद घटाउने भनेर भनिरहेका छन् त कतिपयले पूर्व राजा ज्ञानेन्द्र शाहका पछिल्ला गतिविधि जो हुन् ती गतिविधिका कारण पनि यति चाहिँ भन्नै पर्थ्यो भनेर पनि भनिरहेका छन् वास्तवमा यो विषयलाई राज संस्था पक्षधरहरूले कुन रूपमा लिइरहेका छन् सवाल माधव कुमार नेपालको मात्रै होइन ठुला राजनीतिक दलका ठुला नेताहरूले बारम्बार यो प्रकारको चुनौती दिइरहेका छन् र कतिपयले त यस्तो शब्दसम्म प्रयोग गरेका छन् कि ज्ञानेन्द्र शाह तिमी धेरै बकबक नगर यो तहसम्मका शब्दहरू प्रयोग भइरहँदा राज संस्था पक्षधारहरूलाई चाहिँ कस्तो लागिरहेको छ उनीहरू चाहिँ के भन्छन् यही बुझ्नका लागि यति बेला हामीले स्टुडियोमा निम्ताएका छौँ राष्ट्रिय प्रजातन्त्र पार्टी नेपालका वरिष्ठ नेता तथा वरिष्ठ अधिवक्ता विष्णु भट्टराईलाई उहाँलाई म स्वागत गर्छु स्वागत छ यहाँलाई हजुर धन्यवाद आराम हुनुहुन्छ माधव कुमार नेपालको अभिव्यक्तिका विषयमा यहाँको प्रारम्भिक टिप्पणी सुनौँ त्यसपछि म अरू विषयमा त आइ नै हाल्छु पहिलो कुरा त माधव नेपालजी अहिले भूतपूर्व प्रधानमन्त्री पनि हुनुहुन्छ उहाँ कुन जनताको लोकप्रिय मत लिएर कहिले चुनाव जितेर प्रधानमन्त्री हुनुभयो उहाँ आफू संविधान सभामा प्रतिनिधि सभा, सभा संविधान सभाको निर्वाचनमा पराजित भएर अनि समानुपातिकको टिकटबाट आएर कसैले मनोनयन गरिदिएर अनि प्रधानमन्त्री हुनुभएको होइन भने तपाईँको जन्म तपाईँको स्ट्यान्ड के रहेछ तपाईँ आफू थाहा पाउनुहोस् न तपाईँ अहिले राजा ज्ञानेन्द्रलाई अब धेरै मान्छेहरू पूर्व भन्छन् म पूर्व भन्दिनँ कहिल्यै पनि राजा पूर्व हुँदैन अब त्यो मेरो आफ्नो ठाउँमा चाहिँ फेरि कुरा गरौँला समय रह्यो भने अहिले तपाईँ माधव नेपालजी लगायत केपी ओलीजी शेरबहादुर प्रचण्डजी लगायत तपाईँहरूको गणतन्त्रमा तपाईँ माधव नेपालजी सर्वोच्च अदालतले परमादेशको आदेश जारी गरिदिएर तपाईँको नेकपा एमालेबाट सब सिद्धिएको संसद सदस्य सर्वोच्च अदालतले थादिया होइन तपाईँलाई थाहा छ कि छैन र फेरि अझै अर्को कुरा त्यो अदालतले प्रतिनिधि सभा पुनर्स्थापना मात्रै होइन कि साँच्ची भन्ने हो भने त सर्वोच्च अदालतले प्रधानमन्त्री बनाइदिएको पाँच दलीय गठबन्धनको तपाईँ त्यसको त्यो गठबन्धनको मेम्बर हो कि होइन तपाईँ चुनाव लड्दा तपाईँले देशभरि चुनाव लड्दा राष्ट्रिय पार्टीको मान्यता प्राप्त गर्नुभयो हामी राज संस्थावादी पार्टीले राष्ट्रिय मान्यता प्राप्त दल भयौँ हामी तिन प्रतिशत मत ल्याएर तपाईँले कमसेकम आफूले मानेको राज्य व्यवस्थालाई त तपाईँ सम्मान गर गर्दै हुनुहुन्छ कि अपमान गर्दै हुनुहुन्छ याद गर्नुहोस् एकपटक एक प्रधानमन्त्री बन्नुभयो चुनावै नजिती प्रधानमन्त्री बन्नुभयो होइन हारेर बन्नुभयो अन्त चुनाव नजित्नु <laughs> <भाएं> <laughs> चुनावबाट हार्नु हारेर तै पनि प्रधानमन्त्री बन्नुभयो फेरि पछिल्लो समयमा भएको जो आम निर्वाचन हो तपाईँको शब्दलाई यसो मिलाएर मैले यो शब्द प्रयोग गरेँ है विभिन्न दलहरूको बैशाखी टेकेर चुनाव लड्नु हो तपाईँ चाहिँ त्यो हैसियतबाट अगाडि बढ्ने अनि पूर्व राजालाई चाहिँ चुनाव लड्नुहोस् भनेर भन्ने भन्ने तपाईँको भनाइ होइन त होइन फेरि मैले के भन्दैछु तपाईँले पूर्व राजा फेरि पनि मैले शब्दका विषयमा अनि तपाईँ तपाईँले राजा ज्ञानेन्द्रलाई लक्षित गरेर चुनाव लड्नलाई जे भन्दै हुनुहुन्छ कमसेकम कम तपाईँलाई यो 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 तपाईँको राजनीतिक बौद्धिक दरिद्रतालाई हेरेर मैले भन्दैछु कमसे कम, कम तपाईँलाई राजा र राष्ट्रपति भन्ने कुरा चाहिँ याद होस् राजा भएको मान्छे चुनाव लड्दैन उहाँहरू त राजा मान्नुहुन्न बन नि त एकै तपाईँहरूको मान्नु एकैछिन राजालाई चुनाव लड्न आइज भन्नुभयो नि तपाईँले तपाईँले ज्ञानेन्द्रलाई चुनाव लड्न आइज भने त होइन होइन तपाईँले ज्ञानेन्द्रलाई चुनाव लड्न आइज भन्नेको हो भने एउटा नेपाली जनताले तपाईँ चुनाव लड्न पाउनुहुन्छ भने अर्कोले पनि पाउँछ उसले पनि पाउँछ त्यसले पनि पाउँछ राजालाई चुनाव लडा लड्न आइज भने तपाईँको बुद्धि कस्तो होला भने होइन उहाँहरूले त राजाका रूपमा स्वीकार्नु नै भएको छैन नि तपाईँले राजा ज्ञानेन्द्र रा चुरिफुरी नगर चुनाव लड्न आइज भनेर रा। राजा मान्नुभयो कि भएन ज्ञानेन्द्र शाहलाई चुनाव लड्न होस् भन्नुभयो एकछिन तपाईँले ज्ञानेन्द्र शाह चुनाव लड्न आइज भन्यो अथवा कसैको नाम होला पृथ्वी शाह होला त्यो चुनाव लड्न आइज नो प्रब्लम राजा ज्ञानेन्द्र चुनाव लड्न आइज भनेपछि तपाईँले राजा भन्ने कुरा बुझ्नु भएको छ राजा चुनाव लड्छ चुनाव लडेर रा राजा हुन्छ यस कारणले गर्दाखेरि तपाईँहरूको बौद्धिक दरिद्रता र अर्को कुरा नेपाली जनताको राजकीय सत्ता र संप्रभु सत्ता भनेर तपाईँहरूले बनाउनु भएको संविधानमा जे लेख्नु भएको छ गएको प्रतिनिधि सभा मङ्सिर चार गतेको प्रतिनिधि सभाको निर्वाचनले तपाईँको गणतन्त्रवादी पार्टी कहाँ पुग्यो माधव नेपालजी तपाईँ त सत्तामा बसेर चुनाव लड्नु भएको थियो म त राजावादी मान्छे म यो राज्य व्यवस्थाको विरोधी मान्छे राज संस्था राज शक्तिवाला पक्ष शक्तिले त नेपाली जनताको राष्ट्रिय मान्यता प्राप्त त गरे नि त्यो राष्ट्रिय मान्यता प्राप्त गर्ने कानुन बनाउनु तिमी हौ फेरि म होइन अनि तिमीले बनाएको कानुन अन्तर्गत म राजावादी संसदमा पाँचौँ शक्ति छु तिमी कहाँ छौ तिम्रो हैसियत कहाँ छ जनतामा के छ हैसियत प्रतिनिधि सभामा के छ हैसियत अनि फेरि अहिले देशभरि देशभित्र बाहिर पनि भित्र पनि राजा ज्ञानेन्द्रलाई श्री पाँचकै हैसियतमा नेपाली जनताले अभिनन्दन गर्दा अस्ति राजा भक्तपुरमा जाँदा र तपाईँको दलपति त्यही समयमा जनकपुर जाँदा त्यो हैसियत हेर्नुहोस् त तपाईँको के रहेछ तिम्रो दलपति त हरेक कुरा लिएर खाएर गएको थियो होला राजकीय सम्मान साथ सान सौकतका साथ तर राजा ज्ञानेन्द्र अस्ति सात गते भक्तपुर त होला हामी राजावादी राजसंस्थावादी शक्तिहरू राजा ज्ञानेन्द्र नै भन्छौँ तिमीले भनेको पूर्वै राजा सही त्यो उसको हैसियत हेर नि त त्यहाँ अनि त्यो नेपाली जनताको राजकीय सत्ता र सम्प्रभु सत्तालाई तिमीले सम्मान गर्दैछौ कि अपमान गर्दैछौ तिमीले बोलेको कुराले करोडौँ नेपाली जनता जो राजसंस्था मान्छन् तिमले त्यो जनताको सम्प्रभुतामाथि बोल्न सक्ने तिम्रो अधिकार छ तिम्रै गणतन्त्रको संविधानले जस्तो उहाँहरूको छ नि उहाँहरूको बुझाइ चाहिँ पूर्व राजा ज्ञानेन्द्र शाहलाई राजनैतिक त्यो इच्छा शक्ति पलाएको जस्तो देखियो अब राजनीतिक इच्छा शक्ति नै पलाएको हो भनेदेखि चुनाव लडेर आयो भयो नि त होइन चुनाव लडेर राष्ट्रपति बन्न या प्रधानमन्त्री बन्न या राजनीतिक कुनै एउटा पदमा पुग्नका लागि छेकबार छैन त्यो भएर आउनु न त भनेर उहाँहरूले भ जो भन्नुभयो नि यो यसलाई त्यति धेरै अस्वाभाविक पनि मान्न होइन यो अत्यन्त गोरापत्तिजनक किन म तपाईँलाई दुईवटा जस्तो एकै छैन है पूर्व राजा ज्ञानेन्द्र शाहले पनि अहिलेको व्यवस्था त स्वीकारेको हो नि त गणतन्त्र स्वीकारेको हो नि त उहाँ आफै ल भनेर दरबार छोडेर हिँडेको त हो नि त यो व्यवस्था स्वीकारेर नै उहाँ जानुभयो होला होइन भने व्यवस्था स्वीकारेर बाहिर गइसकेपछि यही व्यवस्था अन्तर्गत नै राजनीति गर्दा के भयो त हो यो व्यवस्था अन्तर्गतै राजनीति गर्नका लागि तपाईँले राजा भन्ने कुरा भएन राजाले गर्दैन कुनै एउटा नागरिकले गर्दा गर राजनीतिक दलले गर्दा पोलिटिकल पार्टीले गर्दा पोलिटिकल पार्टीको अध्यक्षले गर्दा राजाले गर्दैन एउटा कुरा र दुईवटा उदाहरण म तपाईँलाई प्रस्तुत गर्दैछु यो दलपतिवाला तपाईँहरूको गएको मन्सिर चार गते अगाडिको प्रतिनिधि सभाले नागरिकता विधेयक पास गर्यो दुइटै सदनले दोहोऱ्याएर पास गर्यो तत्कालीन राष्ट्रपति विद्यादेवी भण्डारीजीले संविधानको धारा एक सय तेह्रको उपधारा चार बमोजिम पन्ध्र दिनभित्र त्यो विधेयक प्रमाणीकरण गर्नु पर्थ्यो उहाँले प्रमाणीकरण गर्नु भएन उहाँले प्रमाणीकरण नगरेपछि तपाईँले त्यो राष्ट्रपतिलाई के गर्नुभयो महाभियोग लगाउनु भयो अथवा राष्ट्रपतिले संविधानको पालना गरेनन् भनेर कुनै एउटा पार्टीसँग संलग्न भएको भनेर के के भन्नुभयो त्यो आफ्नो ठाउँमा छ र त्यही विधेयक तपाईँकै गठबन्धनको प्रधानमन्त्री भारत जानुभन्दा दुई घन्टा अगाडि जेठ सत्र गते त्यही विधेयकलाई अर्को राष्ट्रपतिको नाउँमा तपाईँले प्रमाणीकरण गर्नुभयो जुन विधेयक दुई हजार उनासी चार गते पछाडि गठन भएको पार्लियामेन्टलाई थाहा छैन त्यो कुन राजा निरङ्कुस्ता के हो त्यो पढ्नु भएको छ तपाईँले त्यो विधेयक मैले यो कुरा किन निवेदन गरिराखेको छु भने हिजो राजाले त्यसरी नै संसदले नागरिकता विधेयक पारित गर्दाखेरि त यसको वैधानिकता आदि इत्यादि के के भनेर राजा वीरेन्द्रले रा त सर्वोच्च अदालतलाई सोध्ने गरे तर अहिले त तिमीले के गर्यौ भनेदेखि त्यो नागरिकता विधेयक त्यसको पक्ष र विपक्षमा सडकमा जनताहरू जे जे छन् नयाँ बनेको पार्लियामेन्टमा आएको छैन त्यो विधेयक बरु उल्टा लगेर त तिमीले आफूले भर्ना गरेका राजनीतिक दलसँग सम्बद्ध रहेका यो अहिलेको जो न्याय प्रणाली छ त्यसबाट पो तिमीले त विधेयक पास अनि विधेयक पारित गर्ने ठिक छ भन्ने सर्वोच्च अदालत सरकार बनाइदिने सर्वोच्च अदालत अनि तिमी विधिको शासन गणतन्त्र कोनि के गरेर रा। राजा अघि तपाईँले भन्नुभयो होइन राजाले त यो व्यवस्था मानेर दरबार छोडेको दरबार छोडे भने मेरो यसमा अत्यन्त कठोर टिप्पणी छ आजको प्रेससँग त्यो कठोर टिप्पणी विनम्रताका साथ निवेदन गर्छु दरबार भनेको ठुलो घर होइन दरबार भनेको महल पनि होइन राजा जहाँ बस्छ त्यो दरबार हो त्यो झुपडीमा बस्छ कि महलमा बस्छ थाहा छैन तर नारायण नारायणीटी छोड्दै गर्दा उहाँले म राजाकै हैसियतमा म निर्मल निवास जान लागेको भनेर त उहाँले भन्नुभयो ए मैले कन्टेन्ट मैले कन्टेन्ट पुरा गर्नै पाएको छैन यो कुरा त्यस्तै हुन्छ त्यसैले गर्दाखेरि राजाले के भने नेपाली जनताको नासो नेपाली जनतालाई छोडेँ भने र राजा नारायण एटी छोडेर गए राजा नारायण एटी छोडेर गए पनि नारायण हिटी त हरिनारायण हिटी त भएको छैन नि नारायण निटी ने। नारा त सधैँ छ नि ज्ञानेन्द्र छोडेर गए र नास। जनताको नासो जनतालाई छोडेँ भनेको आज सत्र वर्ष पुग्दा नपुग्दा जनता के भनिरहेका छन् भने तिमीले जनताको नासो जनतालाई छोडे भनेर जे कुरा भनेका छौ होइन नेपाली जनताको राष्ट्रिय एकताको प्रतीकको रूपमा राज संस्था हुन्छ भनेर यत्रो अभिनन्दन गरेका छन् भने जनतालाई नासो छोडाएर छ नि माधव नेपाललाई हो भने अब फेरि तपाईँले भन्न पाउनुहुन्छ माधव नेपाल पनि त जनता त हो भनेर त राजा राष्ट्रिय एकताको प्रतीक हुन्छ भनेर हामीले जे भनिरहेछौँ र अहिले तपाईँले अस्ति भर्खरै कोशी प्रदेशको घटनामा हेर्नु भएन शेखर कोइरालालाई टेलिफोन गरेर रा, रामचन्द्र पौडेलले होइन यो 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 गठबन्धनको उम्मेद्वारलाई चाहिँ मन्त्री बनाउनुपर्छ अथवा शेखर कोइराला चाहिँ तपाईँ भयो रह्यो राष्ट्रिय एकताको प्रतीक अखण्डताको प्रतीक रह्यो अनि त्यो कुरा तपाईँलाई थाहा छ कि छैन र अहिले तपाईँ ज्ञानेन्द्रलाई चुरिफुरी गर्नगर ज्ञानेन्द्रलाई अहिले नागरिक अभिनन्दन समारोह गर्न ज्ञानेन्द्रले भने हो मेरो नागरिक अभिनन्दन समारोह गर म आउँछु भनेर कि जनताले हामी नागरिक अभिनन्दन समारोह गर्छौँ र राजा तिमी हो र फेरि अझै अर्को कुरा अहिले तपाईँ दसैँ पेस्की खाँदै हुनुहुन्छ माधव नेपालजी मान्यको हैसियतमा खाँदै हुनुहुन्छ अथवा भूतपूर्व प्रधानमन्त्री सत्र के तपाईँ त्यो दसैँ पेसकी नेपाली जनताले तिरेको खाँदै हुनुहुन्छ र तपाईँ टिका र जमारा लाउँदाखेरि के भन्नुहुन्छ भने आयु द्रोण सुते श्रेयम् दशरथे शत्रुक्ष राघवे ऐश्वर्य नौसे गतेच पवने तिमीलाई राजाको आशीर्वाद चाहियो होइन तिमीलाई अश्वत्थामाको जस्तो द्रोणका छोराको जस्तो तिमीलाई दीर्घ जीवन चाहियो होइन आयु द्रोण राजा दशरथ श्रेयम दश शत्रुक्षयम् रागवे राजा रामचन्द्रको जस्तो शत्रु नाश गर्ने कुरा चाहियो होइन अनि राजालाई चाहिँ तिमी राजा ज्ञानेन्द्रले चुरी फुरी नगर पूर्व राजाको नि चुनाव लडेर नआउ राजा रामचन्द्र चुनाव लडेर रा राजा भए हो पृथ्वीनारायण शाह चुनाव लडेर नेपाल बनाएको हो यस कारणले तपाईँले चुनाव लड्नका लागि जसलाई भन्दै हुनुहुन्छ नेपाली जनतालाई चुनाव लड्नलाई आह्वान गर्नुहोस् त्यो आफ्नो ठाउँमा छ तर आफ्नो हैसियत थाहा पाउनुहोस् तपाईँ सत्तामा रहँदा पनि आज पनि हामी राजावादीहरू राज त्यो पार्लियामेन्टमा पाँचौँ शक्ति छौँ र बाहिर तिमी त एउटा राष्ट्रिय पार्टीसम्म भन्न सक्ने हो के हैसियत छ र तिमी राज संस्थाको बारेमा यो कुरा गर्छौ अब तपाईँले माधव कुमार नेपाललाई भन्नुभयो होइन यसो तर यस्तो भन्ने माधव कुमार नेपाल मात्रै होइन जो पाँचौँ शक्ति बरु राज संस्थापक सदरहरूको छ माधव कुमार नेपालको त्योभन्दा पछाडि चाहिँ राष्ट्रिय पार्टी नै बन्न सकेन अनि त्यस्तो व्यक्तिले के राजालाई चुनाव लड्न आउनु भनेर भनेको भनेर जे भन्नु हो नि उहाँले मात्रै होइन जस्तो यता प्रचण्डले पनि भनिराख्नु भएको छ बेला बेलामा अभिव्यक्ति फरक होला तर पूर्व राजा ज्ञानन्द शाहका प्रति उहाँ पनि खनिरहनु भएको छ केपी शर्मा ओली त झनै व्यापक रूपमा उहाँ प्रस्तुत भइराख्नु भएको छ नेपाली काङ्ग्रेसका नेताहरूको चाहिँ ने त्यति धेरै सुनिएको छैन अब चाहिँ के भन्नु अब दुधले मुख पोलेको मान्छे मुही फुकेर पिउँछ भर्खरै आफ्नो जिज्ञासा प्रस्तुत गर्ने क्रममा आजको प्रेसबाट मैले जे कुरा सुने त ताकत छ भने चुनाव लड्न आऊ यो दिस एन्ड ब्याड गर्न आऊ भने तपाईँले राज संस्थाको अन्त्य गऱ्यौँ गणतन्त्रको स्थापना गऱ्यौँ भनेको सत्र वर्ष हुँदा सत्र वर्ष पुगेपछि नेपाली जनता राजाको नागरिक अभिनन्दन समारोह गर्छन् तपाईँको क्षमता सक्षमता भएको भए त्यो जनताले नागरिक अभिनन्दन समारोह गर्थ्यो आज देश एसियाको सबैभन्दा तन्नम हरिगङ्गाल मुलुकको रूपमा तपाईँले स्थापित गर्नु आज देश विश्व संस्थाका अगाडि मानवाधिकार संस्थाका अगाडि नेपालको मानवाधिकारको हैसियत गिरेर कहाँ पुगेको छ तपाईँले यो आठ वर्षमा साढे छ हजार ज्यान मारालाई उन्मुक्ति दिनुभयो र त्यो जसलाई ज्यान मार्गलाई उन्मुक्ति दिनुभयो अस्ति पनि मैले निवेदन गरेँ असोज चार गतेको दिन टिचरले विद्यार्थीलाई सोधेछ असोज तिन गते संविधान दिवस त विद्यार्थी रमाइलो गरे होला नि भनेको अनि एउटा विद्यार्थीले भनेछ होइन सर म त असोज तिन गते रातिदेखि त निदाउन पनि सकेका छैन किन के हो तिमीलाई भने सबै अपराधी मेरो छेउको अङ्कललाई मार्ने मान्छेलाई पनि राज्यले छोडिदिएछ मेरो पनि आम बुवालाई कुन दिन मारिदिन्छ कि भनेर म सुत्न सकिनँ यी सम्पूर्ण अपराधी तिम्रो जिम्मा हो कि होइन राज संस्था हुँदा यो अवस्था थियो हामीले सुन्यौँ कहिले देख्यौ अब एकछिन राजालाई कानुन लाग्दैन यो निरङ्कुश भयो तपाईँ दि कन्स्टिट्युसन इज दि चेन्जिङ मोड अफ सोसाइटी एउटा कुरा र अर्को कुरा राज्य सत्ता सञ्चालनको विधान कानुन हुन्छ राज्य सत्ता सञ्चालनको विधानमा तपाईँले जे जे लेख्नुभयो त्यो त्यो कुरा मान्यो भने राजालाई कानुन लाग्दैन भनेर तपाईँले लेखिदिनुभयो अनि राजाले कानुन मानेन भने राजा निरङ्कुश भयो कि त्यो कानुन त्यस्तो भयो भने के बनाउनु भयो भने नि यसै कारणले गर्दाखेरि अहिले हालाकि हामीले अस्ति पुस दस गते गएको पुस दस गते केपी शर्मा ओलीको संरक्षित स के अरे एमालेको सहकार्यमा प्रचण्डजी प्रधानमन्त्री हुँदा पुस छब्बिस गते जे नौटङ्की देख्यौँ पार्लियामेन्ट प्रतिपक्षी विहीन संसद देख्यौँ आज कोसीमा हामी त्यही देख्दैछौँ संसारमा यस्तो कहीँ यो हुन्छ र फेरि त्यति मात्रै होइन तपाईँ कम्युनिस्टहरू राजनीतिक प्रभुसत्ता भनेको बन्दुकको नालीबाट निस्किन्छ भन्ने माओवाद लेनिनवाद स्टालिनवादका मान्छेहरू तपाईँ अहिले तपाईँहरू संसदमा बसेर जे काम कार्यवाही गर्दै हुनुहुन्छ तपाईँले लेनिन स्टालिन र माओ चेतुङ र कोनि को चाहिँ हामी अनुयायी भनेको तिनीहरूलाई सम्मान गर्नुभयो कि अपमान गर्नुभयो यस कारणले गर्दाखेरि तपाईँहरूलाई फेरि पनि आम सञ्चार मार्फत हामी राज संस्थावादी शक्तिको कथन के हो भनेदेखि तिमीलाई नेपाली बनाउने राज संस्था हो मैले यो देशको तत्कालीन राष्ट्रपति विद्यादेवी भण्डारीजीलाई यही नागरिकता विधेयकको बारेमा उहाँसँग भेट हुँदाखेरि मैले भनेको छु अरू कुराहरूका अतिरिक्त मामै राष्ट्रपतिज्यू तपाईँको खल्तीमा भएको नेपाली नागरिकताको प्रमाणपत्र कसले बनायो अहिले पुष्पकमल दाल नेपाली नागरिकताको प्रमाणपत्र आरएन एनआरएनको हाम्रा नेपाली भाइ साथीहरूलाई बाँड्दै हुनुहुन्छ त्यो नेपाली नागरिकताको प्रमाणपत्र बनाए कसले राज संस्थाले होइन पृथ्वीनारायण शाहले होइन नेपाल जसले बनायो तब नै नेपाली नागरिक भयो हौ अनि त्यो नेपाली नागरिक बनाउने विरासत तिमी माधव नेपालजी नेपाली नागरिकताको प्रमाणपत्र खल्तीमा राखेर रा, राजा ज्ञानेन्द्रलाई त्यसो भन्न मिल्छ वा कुपुत्रो जाए त पछि तपाईँ कुमाता नभवती आमा चाहिँ कुमाता हुन्न अरे छोरो चाहिँ कुपुत्र पनि पैदा हुन्छ पैदा हुन्छन् त कुपुत्रहरू यही पुष्पकमल दाल होइन राजाको टाइममा त यत्रो मान थियो थियो भने टिकटकमा हरेक मान्छेहरूले हालेको देखिन्छ होइन भने तिमी साइबर क्राइम अन्तर्गत कारवाही गर न ना तिनीहरूलाई हिम्मत छ अस्ति तिमी भर्खरै मन्सिर चार गतेभन्दा अगाडि मलाई लाग्छ कार्तिक महिनामा दिल्ली भ्रमणमा जाँदाखेरि आर्जु र तिमी गएर सिटिङ प्राइम मिनिस्टर र वेटिङ प्राइम मिनिस्टर भनेर आएको होइन तिमी सिटिङ गभर्मेन्ट र वेटिङ गभर्मेन्ट भनेर कसले बनाउँछ सरकार यस कारणले गर्दाखेरि नेपालको राष्ट्रिय एकता अखण्डता अहिले हेर्नुहोस् न भर्खरै नरेन्द्र मोदीजीले लिपुले गएर उहाँ हाम्रो गाउँ विकास अन्तर्गतको नाभि गुन्जी भन्ने ठाउँमा गएर सेनासहित राखेर उहाँले चाहिँ अब नेपाली जनतालाई त्यहाँका जनताले भोट हाल्न पाएका छन् तिम्रो नक्सा त्यति मात्रै होइन नेपालको भूमि सुधार तथा व्यवस्था मन्त्रालयको महानिर्देशनालयले देशको क्षेत्रफल यकिन हामीलाई लेखेर पठाइदिनुहोस् भनेर मन्त्री परिषदलाई पठायो चिन र भारतले चुचे नक्सा राखेका छैनन् अनि हामीले राखेको चुचे नक्सा तिमीले संसारभरि भनेकै रहेन रहेछ देशको क्षेत्रफल कति हो भूगोल कसले बनायो माधव नेपालजी होइन यो प्रणालीको कुरा गर्दैछु म तिमी काङ्ग्रेस एमाले माओवादी जति जति जे जे छौ र अहिले राजालाई नेपाली जनताले अभिनन्दन गरे अनि तिमी मन्दिर मन्दिर गएर टिका लगाएर माला लगाउने कम्युनिस्टहरू अनि तिमीहरूको बारेमा यत्रो छलफल गरेर हामीले बुद्धि ख्याउनु पनि धेकार हो जस्तो लाग्छ म त कहिले कहिलेकाहीँ आजको लागि चाहिँ कुराकानी यति गरौँ समय दिनुभयो धेरै धन्यवादलाई हस् धन्यवाद हस् आदरणीय दर्शकवृन्द ग्रन्थ हामी कुराकानी गरिरहेका थियौँ राष्ट्रिय प्रजातन्त्र पार्टी नेपालका वरिष्ठ नेता विष्णु भट्टराईसँग उहाँसँगको यो कुराकानीसँगै आजको प्रेसको यो भिडियो संवाद अहिलेका लागि यहीँ सकिन्छ पल पलको अपडेट ताजा बहस र विश्लेषणात्मक टिप्पणीका लागि आजको प्रेस हेर्दै गर्नुहोला नमस्कार